वैदिक दिव्य ज्ञान प्रतिष्ठान च्यानलमा सबैजना हार्दिक स्वागत तथा अभिनन्दन गर्दै आज भगवान बुद्धको धर्मोपदेश संग्रहलाई प्रस्तुत गरिन्छ। यहाँनिर भगवान बुद्धले बताउनुहुन्छ, हीनं धम्मं न सेवेय प्रमादेन न सम्भसे मिच्छादिठ्ठिं न सेवेय नशीया लोक वड्डनु। मनुष्यले हीन धर्मको सेवन गर्नु हुँदैन, अर्थात् अधर्मको सेवन गर्नु हुँदैन। निम्न प्रकारका विचार, संकीर्ण भावना, त्यस्ता प्रकारका विचारहरूलाई मनमा स्थान दिनु हुँदैन। संकीर्ण विचारलाई हटाउनु पर्दछ। संकीर्ण विचार, संकीर्ण भावना, संकीर्ण सोच, त्यस्ता प्रकारका क्रोध, चिडचिडोपन, यस्ता प्रकारका मनोविकारहरू, मानसिक कमजोरीहरूलाई मनुष्यले हटाउनु पर्दछ, अनि मात्रै प्रगति गर्न सक्दछ। मनुष्यको प्रगतिका मार्गमा सबैभन्दा ठुलो बाधा नै आफ्नो मन हो। मनुष्यले चाहन्छ के गरौँ भनेर, तर मनमा अनेक प्रकारका विचारहरू, तरङ्गहरू उत्पन्न हुन्छन्, संकीर्ण विचारहरू उत्पन्न हुन्छन्, संकीर्ण भावनाहरू उत्पन्न हुन्छन् र अगाडि बढ्न सक्दैन। धर्म क्षेत्रमा पनि, भौतिक क्षेत्रमा पनि, आध्यात्मिक क्षेत्रमा पनि मनुष्यले आफ्नै मनोविकारका कारण प्रगति गर्न सक्दैन। तसर्थ मनोविकारलाई दबाउनु सक्नु पर्दछ, हटाउनु सक्नु पर्दछ। कहीँ अब ध्यान चिन्तन गर्न लाग्यो, एकान्तमा गएर बस्ने, ध्यान साधना गर्ने विचार उत्पन्न भयो भने त्यसमा डर उत्पन्न हुन्छ र त्यो गर्न सक्दैन मनुष्यले। कुनै ठुलो धर्म कर्म गर्न अथवा कुनै दान पुण्य गर्न आँट्यो भने लोभ उत्पन्न हुन्छ र त्यो गर्न सक्दैन। कुनै सेवा, परोपकार अथवा कुनै महान कार्य गर्न लाग्यो भने त्यसमा आफ्नै मनभित्र स्वार्थ उत्पन्न हुन्छ, स्वार्थी भावना उत्पन्न हुन्छ र त्यो कार्य गर्न सक्दैन उनले। तसर्थ लोभ, स्वार्थी भावना, संकीर्ण विचार, यस्ता प्रकारका मनोविकारबाट बच्नु पर्दछ। यी मनोविकारलाई हटाउनु पर्दछ। मनुष्यले बुद्धिद्वारा, विचारद्वारा विवेकशील बनेर आफ्नो मनोभावमाथि विजय प्राप्त गरेर मनुष्यले आफ्ना भौतिक, धार्मिक अथवा कुनै पनि आध्यात्मिक प्रगतिमा अगाडि बढ्न सक्दछ र सफल हुन सक्दछ। नत्र भनेदेखि मनुष्यले केही पनि गर्न सक्दैन। यसमा एउटा उदाहरण प्रस्तुत गरेको छ। बौद्ध साहित्यमा एकजना भिक्षु थिए। भिक्षु भिक्षा माग्न गए। जाँदा एकजना सुन्दर युवतीसँग भेट भयो उनको। त्यो भेट हुँदाखेरि उनले मुस्कुराइन्। भिक्षुलाई देखेर उनीले मुस्कुराइन्। त्यो भिक्षु नारीलाई मुस्कुराएको देख्दा भिक्षुले पनि मुस्कुरायो, उनले पनि मुस्का हाँसिदियो। त्यति हुने बित्तिकै तिनीले आरोप लगाउन थालिन्। ती तरुणीले, ती स्त्रीले, ती तरुण युवा भिक्षुकलाई आरोप लगाउन लागे कि यो मुन्डे, भिखारी, नाना प्रकारका गाली गर्न लागिन्। नाना प्रकारका अभद्र व्यवहारहरू, अभद्र प्रकारका वचनहरू बोलिन्। त्यो सुनेपछि भिक्षुक पनि क्षुब्ध भए। उनले गएर आफ्नो माता विशाखालाई रिपोर्ट गरिन्, सुनाइन्, शिकायत गरिन्। भगवान बुद्धबाट पुगे सबैजना। भगवान बुद्धले विचार गर्नुभयो, यो भिक्षुकलाई सही मार्गमा ल्याउने सही समय यही हो। र भगवान बुद्धले बताउनुहुन्छ, मनुष्यले कहिले पनि हीन धर्मको सेवन गर्नु हुँदैन, संकीर्ण भावनालाई स्थान दिनु हुँदैन। तिमी आध्यात्मिक मार्गमा अग्रसर भएका हौ, अध्यात्म तत्त्वलाई जान्ने विचार भएका व्यक्ति हो तिमीले संकीर्ण विचार, संकीर्ण भावना, लोभ, क्षुद्र, क्रोध, यस्ता प्रकारका मनोविकारमाथि विजय प्राप्त गर्नु पर्दछ। यिनीहरूलाई स्थान दिनु हुँदैन, यिनीहरूलाई अवसर दिनु हुँदैन। मनमा उत्पन्न हुन्छन् विकारहरू, हाबी हुने चेष्टा गर्दछन्, तर मनुष्यले विवेकशील बनेर, तटस्थ बनेर, सजग बनेर, जागेर तिनीहरूलाई परास्त गर्नु पर्दछ, हटाउनु पर्दछ। सर्वसाधारण मनुष्यले त गाली गर्ने, कुट्ने, पिट्ने, निन्दा, आलोचना गर्ने गर्दछन्। उनीहरूको व्यवहारै त्यस्तो हुन्छ, बुद्धि, सोच, विचार उनीहरूको त्यसैमा संलग्न हुन्छ। तर ज्ञानी व्यक्तिले, सज्जन व्यक्तिले, सजग व्यक्तिले, विवेकशील व्यक्तिले सोचेर विचार गरेर मात्रै कदम राख्नु पर्दछ।
यस्ता प्रकारले उपदेश दिनुभयो भगवानले। नत्र भने मनुष्यले आफूले आफूलाई धार्मिक मान्दछन्, आफूले आफूलाई ज्ञानी मान्दछन्, तर संकीर्ण विचारबाट माथि उठ्न सकेको हुँदैन। उनीहरूको व्यवहारहरू भने अत्यन्त घटिया, अत्यन्त संकीर्ण, अत्यन्त शुद्ध, अत्यन्त शुद्र व्यवहार हुन्छ। तर मुखले मात्रै ठुल्ठुला कुरा गर्दैछन्, म ज्ञानी हुँ, आत्मज्ञानी हुँ, तत्त्वज्ञानी हुँ, नाना प्रकारका डिङ हाँक्ने गर्दैछन्। तर उनीहरू अत्यन्त संकीर्ण विचार, संकीर्ण सोच विचारले ग्रस्त हुन्छन्। त्यसैले व्यक्तिले बाहिरबाट कहिले पनि परिचय प्राप्त गर्न सक्दैन कसैको पनि। मानसिक विकास कस्तो छ, आध्यात्मिक प्रगति कस्तो छ, अनुभूतिको आधारमा, प्रमाणका आधारमा, प्रगतिका आधारमा व्यक्तिको मूल्याङ्कन गर्नुपर्दछ, आङ्कलन गर्नुपर्दछ। यस्ता प्रकारले भगवानले यहाँनिर बताउनुहुन्छ, हीनम धम्मम नसेवेय प्रमादेन नसम्बचे। कहिले पनि प्रमादका वशमा हुनु हुँदैन, हीन धर्मको सेवन गर्नु हुँदैन, संकीर्ण विचारको दास बन्नु हुँदैन। मिथ्या दिठम नसेवेय नसिया लोकवर्धनो, मिथ्या धारणामा कहिले पनि पर्नु हुँदैन। सत्यलाई स्वीकार गर्नुपर्दछ, मिथ्या धारणामा कहिले पनि पर्नु हुँदैन, झुटो धारणा। किनकि मनुष्यले जति पनि सुन्दछ, बोल्दछ, त्यसमा वर्तमानमा त 80 लिएर 90% सबै मिथ्या धारणाहरू सुन्ने गर्दछन्, मिथ्या धारणाहरू फैलाउने गर्दछन्। झुटो धारणा, झुटो कुरो फैलाउने, समाजमा अशान्ति उत्पन्न गर्ने हो त्यस्ता प्रकारका व्यवहारहरू हुने गर्दछन्। त्यसै कारणले गर्दाखेरि सज्जन व्यक्तिले, विवेकशील व्यक्तिले विचार गरेर यस्ता प्रकारका मिथ्या धारणा, मिथ्या वचनबाट बच्नु पर्दछ। विवेकशील बनेर जागेर उनीहरूमाथि विचार गरेर मात्रै विश्वास गर्नु पर्दछ। यस्ता प्रकारले भगवान बुद्धले यहाँनिर बताउनुहुन्छ। अगर मनुष्यले यही जीवनमा विवेकशील बनेन, जागेर मिथ्या धारणा, संकीर्ण विचार, संकीर्ण भावनामा संलग्न रह्यो भनेदेखि उसले कहिले पनि यो भवसागरबाट पार गर्न सक्दैन, पार पाउन सक्दैन उसले। तसर्थ मनुष्यले सजग बन्नुपर्दछ, विवेकशील बन्नुपर्दछ भन्ने सन्देश यहाँनिर दिनुहुन्छ। यसै गरी अर्को सन्देश दिनुहुन्छ भगवान बुद्धले यहाँनिर, धर्म गर्ने व्यक्तिले सुखपूर्वक शयन गर्दछ। धार्मिक व्यक्ति कहिले पनि चिन्तामा पर्दैन, शोकमा पर्दैन। उदित्ते नप्पव मज्जया धम्मम सुचरितम चरे धम्मचारे सुखम चेति अस्मिन लोके परस्मिच। उठ, प्रमाद नगर। हाम्रो श्रुतिमा पनि बताएको छ, उत्तिष्ठ जाग्रत। संसारका मोह माया यस्ता प्रकारका बन्धनबाट माथि उठ, उत्तिष्ठ जाग्रत, जाग, विवेकशील बन, ज्ञानी बन। प्रमाद नगर, प्रमाद नगर माने भोलि पछि गरौँला, पछाडि गरौँला, देखै जाला, जे होला जसो होला, यस्ता प्रकारका व्यर्थका वचनहरू बोलेर आफूले आफूलाई ठग्ने कोसिस नगर। मनुष्य आफूदेखि आफै भागिरहेको छ, आफैदेखि भाग्दैछ। कोही सम्पत्तिका पछाडि भाग्दैछ, कोही यशका पछाडि भाग्दैछ, कोही के अनेक प्रकारका मनगढन्त विचारहरूतिर भाग्दैछ। यस्ता प्रकारका मिथ्या कल्पना, मिथ्या वचन, मिथ्या धारणातिर मनुष्यले भाग्नु हुँदैन, त्यतातिर लाग्नु हुँदैन। उदित्ते नप्पमज्जेय धम्मम सुचरितम चरे। सुचरित धर्मको सेवन गर माने सद्धर्मको आचरण गर। धर्मचारी व्यक्तिले यो लोक र परलोकमा दुवै लोकमा सुखपूर्वक शयन गर्दछ माने परमानन्द प्राप्त गर्दछ। धर्मचारी व्यक्तिले यो लोक र परलोक दुवै लोकमा परमानन्द प्राप्त गर्दछ। धम्मम चरे सुचरितम नतम दुच्चरितम चरे धम्मचारे सुखम चेति अस्मै लोके परस्मिच। सुचरित व्यक्ति अर्थात् सद्धर्मको आचरण गर्ने, सत्कर्म गर्ने, पुण्य गर्ने, ध्यान गर्ने, साधना गर्ने व्यक्ति सदैव सुखी हुन्छ। यो लोकमा पनि सुखी हुन्छ, परलोकमा पनि सुखी हुन्छ। तर दुष्कर्म गर्ने, दुराचारी गर्ने, हत्या हिंसा गर्ने, त्यस्ता प्रकारका दुष्कर्महरू गर्ने व्यक्ति कहिले पनि सुखी हुँदैन। जीवनमा पनि सुखी हुँदैन, यो लोकमा पनि सुख हुँदैन उसलाई, र परलोकमा पनि उसले शान्ति प्राप्त गर्न सक्दैन।
तर धर्मचारी व्यक्ति, धर्मको आचरण गर्ने, ध्यान गर्ने, साधना गर्ने विवेकशील व्यक्ति, ज्ञानी व्यक्तिले जीवनमा पनि सुख शान्ति प्राप्त गर्दछ, समृद्धि प्राप्त गर्दछ, यो लोकमा पनि सुख प्राप्त गर्दछ र परलोकमा पनि शान्ति प्राप्त गर्दछ। यस्तो प्रकारले भगवान बुद्धले बताउनुहुन्छ। अब यो प्रसङ्गमा एउटा उदाहरण प्रस्तुत गरेको छ बौद्ध साहित्यमा। भगवान बुद्ध बन्नुभन्दा पहिला सिद्धार्थ गौतम थियो उहाँको नाम। भगवान बुद्ध संज्ञा प्राप्त गर्नुभन्दा पहिला उहाँको नाम थियो सिद्धार्थ गौतम। सिद्धार्थ गौतम राजकुमार हुनुहुन्थ्यो। उहाँ जानुभयो, जङ्गलमा जानुभयो, 7 वर्षसम्म कठोर साधना गर्नुभयो, तपस्या गर्नुभयो, सम्बोधि प्राप्त गर्नुभयो। उहाँले दृढ सङ्कल्प लिएर जानुभएको थियो, जहिलेसम्म मलाई तत्त्वको साक्षात्कार हुँदैन, तत्त्वज्ञान हुँदैन, तहिलेसम्म म फर्केर आउँदिनँ भनेर उहाँले सद्धर्मको खोजीमा, सत् ज्ञान तत्त्वज्ञानका खोजीमा सम्पूर्ण राजपाटहरूलाई परित्याग गरेर एकान्तको मार्गमा जानुभयो, साधनाका मार्गमा जानुभयो। र उहाँले गएर जङ्गलमा बस्नुभयो, 7 वर्षसम्म कठोर साधना गर्नुभयो, तपस्या गर्नुभयो, अत्यन्त कठोर साधना गर्नुभयो। अन्ततः उहाँले तत्त्वज्ञान प्राप्त गर्नुभयो, सम्बोधि प्राप्त गर्नुभयो। सम्बोधि प्राप्त गरिसकेपछि जीवन सफल भयो। प्रातःकाल ब्रह्म मुहुर्तमा पिपलका फेदमा बसेर उहाँले कठोर ध्यान साधना गरेर गहिराइमा गएर तत्त्वलाई साक्षात्कार गर्नुभयो, तत्त्वको अनुभूति गर्नुभयो। फर्केर आउनुभयो, सबैलाई मार्गदर्शन गर्दै। उहाँका समक्षमा अनेक प्रकारका व्यक्तिहरू आए। कोही भिक्षु बने, कोही भिक्षुणी बने, भिक्षु भिक्षुणीहरू बने, सन्यासिनी बने, साधना गरे, धेरैले अर्हतलाई प्राप्त गरे, ज्ञान प्राप्त गरे, भगवान बुद्धका सान्निध्यमा रहेर आफ्नो जीवनलाई सफल बनाए। अब यस्तो प्रकारको भगवानको धर्मोपदेश र उहाँको यश कीर्ति चारै दिशामा फैलिन लाग्यो। भगवान बुद्ध घुम्दै फिर्दै कपिलवस्तु आइपुग्नु भयो, लुम्बिनीमा आइपुग्नु भयो। आएर अनि त्यहाँदेखि सबैतिर गाउँमा त्यहाँ निवास गर्नुभयो, बास बस्ती अगाडि बढ्नुभयो। यो समाचार शुद्ध धनले प्राप्त गरे, उहाँका पिता शुद्ध धनले प्राप्त गरे र उहाँकी पत्नी यशोधराले पनि यो कुरो सुनिन्। र भगवान बुद्ध आउनुभयो, सिद्धार्थ गौतम भिक्षु बनेर आएका छन्, राजकुमार गल्लीमा हिँड्दैछन् भनेर यस्तो प्रकारले सुनेपछि सबैजनाले आफ्नो आफ्नो बरन्डामा बसेर हेर्न थाले। सबै मनुष्यहरूले मार्गहरूलाई सजाए, फुलहरू इत्यादि ध्वजा पताका लगाएर सबैतिर डेकोरेसन गरे, रङ बिरङ्गी अनेक प्रकारका शोभायमान बनाए सबैतिर। भगवान बुद्ध जानुभयो, बिस्तारै बिस्तारै स्थिर चित्तले, आनन्द चित्तले, मग्न चित्तले गइरहनु भएको थियो। र यस्तो प्रकारले भगवान बुद्धलाई आएको देखेर सबैजना अत्यन्त मन्त्रमुग्ध भयो। र त्यसैमा यशोधरा पनि आफ्नो बरन्डामा बसेर खिड्कीबाट हेरिरहेकी थिइन्, उनकी पत्नी यशोधरा। हेर्दाखेरि त उनका पति राजकुमार सिद्धार्थ गौतम त खाली खुट्टा, गेरुवा वस्त्र धारण गरेका, हातमा भिक्षा पत्र लिएका, भिक्षा मागेर खाँदैछन्। सबै मनुष्य चकित पारे। जुन राजकुमार सुनका रातमा सुनका पाल्कीमा हिँड्ने, सुन चाँदीका बर्तनमा भोजन गर्ने, रेशमका वस्त्रहरू, दिव्य दिव्य वस्त्राभूषण धारण गर्ने, अनेक प्रकारका कुण्डलहरू धारण गर्ने यस्ता प्रकारका राजकुमार आज खाली खुट्टा, हातमा माटाको भिक्षा पात्र लिएर, एउटा गिरुवा वस्त्र धारण गरेर गल्ली गल्ली सर्वसाधारण मनुष्यहरूको बिचमा गएर भिक्षा मागेर खाँदैछन्। सबै चकित परे, सबै अचम्बित भए। यो कहिले हुनै नसक्ने कुरो, असम्भव, स्वप्न देखिएको हो कि साँच्चै हो भन्ने कुरो मनुष्यले आफ्नो दृष्टिमा पनि शङ्का गर्न लागे। यस्ता प्रकारले अगाडि बढ्दै थिए भगवान बुद्ध। यशोधरा पनि चकित परे। जसले दिँदै थिए अनेक प्रकारका दिने व्यक्ति आज मागेर खाँदैछ। यस्ता प्रकारका व्यक्ति छन्। सुनका बर्तनमा भोजन गर्ने, चाँदीका बर्तनमा भोजन गर्ने व्यक्ति आज भिक्षा पात्रमा, माटाको पात्रमा भोजन गर्दैछ। दिने व्यक्ति मागेर खाँदैछ। सुनका पाल्कीमा रथमा चल्ने व्यक्ति आज पैदल हिँड्दैछ। यो अविश्वसनीय, अत्यन्त गम्भीर विषय थियो।
भगवान बुद्ध भिक्षा माग्दै त्यहाँ जानुभयो। यशोधराले गएर आफ्ना ससुरा राजा शुद्धोधनलाई बताए। रुँदै रुँदै बिलाउन गर्दै बिलाप गर्दै उनका वाणीबाट अत्यन्त दुःखमय स्वर प्रकट भइरहेका थिए। वाणी पनि रोकिँदै थियो, बताउन सकिनन्। राजकुमार, तपाईँका राजकुमार सिद्धार्थ गौतम भनिन्, अगाडि बोल्न सकिनन्। त्यति सुन्ने बित्तिकै राजाले यशोधराद्वारा भन्न खोजिएको कुरो बुझे। उनी दौडे बाहिर सेनाका साथमा आए। आउँदाखेरि उनी देखेर चकित पारे। जुन चाहिँ पुत्र राजकुमार, त्यत्रो राजपाट इत्यादि कपिल वस्तु जस्तो विशाल राज्यको राजकुमार आज भिक्षा मागेर खाँदै, गिरुवा वस्त्र धारण गरेको छ, माटाका पात्र छन्, खाली खुट्टा दौडिरहेको छ। एकदमै साधारण जनका घरमा गएर भिक्षा याचना गर्दै चकित परे उनले भने, यो हाम्रा वंशमा यस्तो थिएन कोही पनि। हाम्रो क्षत्रिय वंश हो, दिने वंश हो, क्षत्रिय वंश, मागेर खाने होइन, शासन गर्ने वर्ग हो हाम्रो। तर यस्तो व्यक्ति कोही पनि थिएन आजसम्म भन्दा भगवान बुद्धले सुन्नुभयो। उहाँले बताउनु भयो, हाम्रा वंशमा यस्तै थिए सबै भनेर बताउनु भयो, प्रत्युत्तर दिनुभयो। राजा चकित परे, को थियो? कोही पनि थिएन। भगवान बुद्धले बताउनु भयो, बुद्धका वंशमा भनेको, ज्ञानीहरूका वंशमा सबै ज्ञानी यस्तै हुन्छन् भनेको। यो कुनै क्षत्रियको वंशको कुरो गरेको होइन। ज्ञानीहरूका वंशमा, सज्जनहरूका वंशमा, साधु सन्तहरूका वंशमा सबै यस्तै हुन्छन्। ज्ञानी हुन्छन्, त्यागी हुन्छन्, तपस्वी हुन्छन्, भिक्षुक हुन्छन्, धर्मोपदेशक हुन्छन्, तत्त्वदर्शी हुन्छन्, मुक्त हुन्छन्, बन्धन मुक्त हुन्छन्। तर त्यो प्रपञ्चमा फँसेका व्यक्तिहरू अभिमानी हुन्छन्, क्रोधी हुन्छन्, लोभी हुन्छन्, वासनामा भोग विलासमा डुबेका हुन्छन्, अनेक प्रकारका कामनाहरूले शिकार हुन्छन्, कामनाहरूको दास हुन्छन्, इन्द्रियहरूको दास हुन्छन्, मनको दास हुन्छन्, इच्छा आकाङ्क्षाको महत्वाकाङ्क्षाको दास हुन्छन्, स्वार्थी हुन्छन्। तर बुद्धका वंशमा, ज्ञानीहरूका वंशमा तत्त्वदर्शी, त्यागी, तपस्वी, परम ज्ञानी, परमानन्दमय, शुद्ध बुद्ध मुक्त आनन्द स्वरूप हुन्छन् उनीहरू। यस्तो प्रकारका स्वयं आनन्द, त्यागी, मोहदेखि मुक्त, सबै प्रकारका विकारहरूदेखि मुक्त, यस्ता प्रकारका हुन्छन् बुद्धका वंशमा। जति पनि बुद्धका वंशमा माने बुद्ध माने ज्ञानी, जति तत्त्वज्ञानी भए सबै यस्तै भयो। म जस्तै भएर म पनि तत्त्वज्ञानी हो र मेरो मार्ग यही हो, मेरो वंश यही हो। यस्ता प्रकारले भगवान बुद्धले प्रत्युत्तर दिनुभयो। यो तपाईँको क्षत्रिय वंश होइन, यो मेरो वंश हो, यो ज्ञानीहरूको वंशको कुरो गर्दैछु म। कुनै राजपाट वंशको कुरो गरेको होइन, म ज्ञानी सन्त महात्माहरूको वंशको कुरो गर्दैछु म। त्यसै कारणले गर्दाखेरि प्रमाद नगर, जाग, मोहबाट मुक्त बन, उठ, मोहदेखि माथि उठ, मुक्त बन, ज्ञानी बन, सजग बन, तत्त्वलाई जान, जीवनको मर्मलाई बुझ, मुक्त बन, आफ्नो जीवनलाई पार गर, भवसागरमा नफस, भवसागरमा नडुब, धर्मको आचरण गर। धर्मको आचरण गर्ने व्यक्ति मुक्त हुन्छ। तर मोहमा फँसेको व्यक्ति सदैव दुखी हुन्छ। मोहमा फँसेको व्यक्ति सदैव दुखी हुन्छ, कहिले पनि सुखी हुँदैन। त्यसै कारणले गर्दाखेरि म बताउँदैछु, मोहदेखि मुक्त बन। कोही पुत्र मोहमा फँसेको छ, कोही परिवारका मोहमा फँसेको छ। सबै व्यक्ति स्वार्थी हुन्छन्, काहीँ न काहीँबाट ठोक्कर खान्छ, यताबाट ठोक्कर खान्छ दुखी हुन्छ, उताबाट ठोक्कर खान्छ दुखी हुन्छ। सुखको मार्ग अप्नाएकै छैन, उसले मोहमा फँसिरहेछ, इच्छा आकाङ्क्षामा फँसेको छ, भोग विलासमा फँसेको छ, कामनाहरूको दास छ, स्वार्थका लागि कर्म गर्दैछ। बिना स्वार्थ कसैले कर्म गर्दैन संसारमा, स्वार्थ राखेर गर्दैछ। पिताले पुत्रलाई सेवा गर्दैछ तर स्वार्थ राखेर, यसबाट म सुख पाऊँ, तर उसले सुख दिन सक्दैन किनकि ऊ स्वयं दुखी छ। दुःख दिन्छ त फेरि स्वयं दुखी हुन्छन् उनीहरू, किनकि स्वार्थ पूर्ति भएन, स्वार्थ पुरा भएन। र मनुष्य स्वार्थले गर्दा दुखी हुन्छ र अर्को मनुष्यको दुःखको कारण हो ईर्ष्या। अर्काको प्रगति देखेर, अर्काको शान्ति देखेर, अर्काले सत्कर्म गरेको देखेर, अर्काको
उपलब्धि देखेर मनुष्य ईर्ष्याले दुखी हुन्छ। तर भगवान बुद्धले बताउनुहुन्छ यहाँनिर उठ, मोहबाट माथि उठ, प्रमाद नगर, धर्मको आचरण गर, धर्मचारी बन। त्यसो भएदेखि उसले यो लोकमा पनि सुख पाउँछ, परलोकमा पनि सुख पाउँछ। धर्मको आचरण गर, अधर्मलाई परित्याग गर। धर्मचारी व्यक्तिले यस शान्ति परम आनन्द प्राप्त गर्दछ दुवै लोकमा। यस प्रकारले भगवान बुद्धले बताउनु भयो। अगाडि बताउनुहुन्छ यहाँनिर यथा बुब्बुलकम पश्ये यथा पश्ये मरीचिकम एवं लोकम अवेखन्तम मन्चु राजा न पश्यति। यहाँ बताउनुहुन्छ यो सारा संसार एउटा बुलबुलो जस्तो, जस्तो पानीको फोको जस्तो, क्षणिकको नसवानो नश्वर। जस्ता प्रकारले पानीका फोकाहरू उत्पन्न हुन्छन् र फुट्छन्। पानी बगिरहेका बेला पहाडमा पानीका झर्नामा गयो भने पानी सेतो बगिरहेको हुन्छ। झर्नाबाट झर्दा अनेक प्रकारका फोटो उत्पन्न भइरहेका हुन्छन्, फुटिरहेका हुन्छन् तत्काल। यो संसार पनि त्यस्तै छ, उत्पन्न भइरहेको छ, नाश भइरहेको छ, परिवर्तन भइरहेको छ। तर मनुष्यले देख्दैन, जान्दैन, विचार गर्दैन, विवेकशील बन्दैन। विचार नगरेपछि मोहमा फस्दछ र दुखी हुन्छ। भगवान बुद्ध बताउनुहुन्छ यथा बुब्बुलकम पश्ये यथा पश्ये मरीचिकम एवं लोकम अवेखन्तम मन्चु राजा न पश्यति। त्यसै कारणले गर्दाखेरि मनुष्य यमराज फेला पर्दछ। किन विवेक छैन, ज्ञान छैन, अनुशीलन छैन, अनुसन्धान छैन। अनेक प्रकारका कामनाको दाख गरेर संसारका विषयमा फँसेको छ। शान्ति छैन, मनुष्यलाई आनन्द छैन। यसै प्रसङ्गमा एउटा उदाहरण प्रस्तुत गरेको छ बौद्ध साहित्यमा। भगवान बुद्धका धेरै भिक्षुकहरू थिए, 500 जना भिक्षुकहरू विपස්සना गर्दैथे, ध्यान साधना गर्दैथे। तर उनीहरूलाई सन्तुष्ट भएन, ध्यान साधनामा प्रगति भएन। महिनौ महिना ध्यान गरे, साधना गरे, तर केही उपलब्धि भएन, कुनै शान्ति प्राप्त गरेन। मन भड्किरहेको छ, चिन्तित छन्, अत्यन्त विचलित भए साधनाबाट। विचार गरे अब भएन कसै गर्दाखेरि पनि। संसारको सबै सुख समृद्धि पनि परित्याग गरियो, घर परिवार सब परित्याग गरेर भिक्षुक बनियो। अब यता पनि केही छैन, शान्ति प्राप्त भएन, आनन्द प्राप्त भएन। त्यस कारणले गर्दाखेरि जाउँ भगवान बुद्धका पास भनेर गए। जाँदाखेरि भगवान बुद्धका बिहारमा पुगे, भनेर गएर बसे। पानी पर्यो, धुरन्धर मुसलधारे पानी पर्यो। भगवान बुद्ध भित्र ध्यानमग्न हुनुहुन्थ्यो। भिक्षुकहरू सबै बरन्डामा बसे, बसेर हेरिरहेका थिए पानी परेको। केही समय पहिला बाटामा जाँदा मरुभूमिमा देखे उनीहरूले, पानी जस्तो देखे, तर पानी थिएन त्यहाँ मरुभूमिमा। तर एकछिन पछाडि पानीको बर्सात भयो। सबै पानी परेको हेर्दाखेरि, पानी परेको त धुरन्धर पानी परेको देखेर उनीहरूले विचार गरे। अलिकति विचार जाग्यो उनीहरूको। हेर्दाखेरि पानी पर्यो, भुइँमा अनेक प्रकारका पानीका फोका उड्छन्, फुटिरहेका छन्। पानीका बुँदहरू त्यहाँनिर उत्पन्न हुन्छन्, फोका फुटिरहेका छन् अनेक प्रकारले। त्यस्तै प्रकारले देख्दाखेरि उनीहरूको विवेक विचार जाग्यो, अन्तर्दृष्टि जाग्यो, प्रज्ञा जाग्यो। शील, समाधि र प्रज्ञा तीनटा मेन सूत्र छन्, मूल सूत्रहरू छन्। शील धर्माचरण, प्रज्ञा भनेको तत्त्वज्ञान, समाधि भनेको ध्यान अनुभूति विज्ञान। यस्ता प्रकारले यहाँनिर बताइँदैछ कि ती सबैले देखे कि पानी अनेक प्रकारका फोका उठिरहेका छन्, फुटिरहेका छन्। उनीहरूको अन्तर्दृष्टि जाग्यो, प्रज्ञा जाग्यो कि हाम्रो जीवन पनि यस्तै हो। हाम्रो शरीर पनि प्रतिक्षण उत्पन्न भइरहेको छ, नष्ट भइरहेको छ। संसारका हर वस्तु प्रतिक्षण उत्पन्न भइरहेका छन्, नष्ट भइरहेका छन्, परिवर्तन भइरहेका छन्। कसैले कसैलाई रोक्न सक्दैन, सबै अनित्य छ, सबै नश्वर छ। यस्ता प्रकारले अन्तर्दृष्टि जागेपछि उनीहरूलाई ज्ञान भयो, बोध भयो, अनुभूति भयो, अर्हत्वलाई प्राप्त गरे उनीहरू। यस्ता प्रकारले यहाँनिर बताइएको छ। भगवान बुद्ध बताउनुहुन्छ यहाँनिर जसले यो संसारलाई देख्दछ यस्तै प्रकारले मृग मरीचिका समान, र यस्तै प्रकारले बुलबुल, पानीका बुलबुलहरू थुपारी जसरी फुट्दछन्, फोकाहरू उत्पन्न हुँदै नष्ट हुन्छ, त्यस्तै प्रकारले जीवन तथा संसारका हर पदार्थहरू पनि उत्पन्न हुँदै नष्ट हुँदै गर्दछन्।
यिनीहरूको कुनै अस्तित्व छैन, प्रतिक्षण उत्पन्न परिवर्तनशील नष्ट भइरहेका छन्। तर अज्ञानी व्यक्तिले देख्दैन। प्रज्ञाशील व्यक्ति, विवेक विज्ञानयुक्त व्यक्ति, शील समाधि र प्रज्ञा सम्पन्न व्यक्तिले मात्रै यी सबै रहस्यलाई जान्दछ, नत्र भने अरूले जान्दैनन्। यस्तै प्रकारले यहाँ बताइन्छ। यस्तै प्रकारले यहाँनिर अगाडि बताउनुहुन्छ, एत पश्यथिमं लोकम चित्तम राजा रसूपमं यत्थ बाला विषीदन्ति नति संगो विजानतम। भगवान बुद्धले बताउनुहुन्छ, आओ राजालाई, हे चित्ररथ, यो लोकलाई विचार गर। यो संसारमा मूर्खहरू फँसेका छन्, तर ज्ञानी पुरुषहरू त्यसमा आसक्त हुँदैन। मूर्ख व्यक्तिहरू संसारमा आसक्त भएर फँसेका छन्, तर ज्ञानी व्यक्तिहरू संसारको मोह मायाबाट मुक्त छन्। उनीहरू फँस्दैनन् संसारमा। तिमी किन आसक्त हुन्छौ? उठ, जाग। यस्ता प्रकारले भगवान बुद्धले बताउनुहुन्छ। यहाँ एउटा प्रसङ्ग छ, उदाहरण प्रस्तुत गरेको छ। एकजना राजा राजकुमारलाई एउटा उपलब्धि हासिल भयो। उनले कुनै एउटा ठुलो मामला आइलागेको थियो, त्यसलाई सुल्झाए, समाधान गरे। राजा बडा प्रसन्न भए र राजकुमारलाई सम्पूर्ण आमोद प्रमोदको व्यवस्था गरिदिए। राजकुमार आमोद प्रमोदमा फस्यो, यति मग्न भयो कि केही सुझबुझ सबै हरायो। त्यति बेला भगवान बुद्धले बताउनुहुन्छ, हे राजकुमार उठ। त्यति बेला एउटा घटना घट्दछ। त्यो राजकुमार जुन चाहिँ नर्तकी त्यो राजकुमारका लागि दिएको थियो, राजाले व्यवस्था गरिदिएको थियो, सधैँको जस्तो राजकुमार एकदमै आमोद प्रमोदमा एकदमै भवनमा गए। नाच गान सबै यताउता खानपानको सुविधा थियो। त्यहाँनिर त्यो नर्तकी पनि आई नाच्नका लागि। नाच्दै थिए, अचानक त्यो धडामसँगले धरतीमा लडी, तिनीहरू त्यसका प्राण पखेर उडे, मरिथ्यो। तिनीहरू हेर्दा हेर्दै आँखाका अगाडि त्यो देखेपछि राजकुमारका हृदयमा अत्यन्त ठुलो आघात लाग्यो। ठुलो आघात पुग्दछ। अहिले केही समय पहिलेसम्म यो नाचिरहेको छु, गाइरहेको छु, कति सुन्दर नृत्य प्रस्तुत गरिरहेको थिएँ, तर केही समयमा अहिले मुर्दा भएर लडिएर यसका प्राण पखेर उडे, अचानक मरि। यस्तो के भयो भनेर राजकुमार विचलित भयो। त्यति बेला भगवान बुद्धले बताउनुहुन्छ कि उठ, जाग। संसार यस्तै हो। जसरी यो स्त्रीको मृत्यु भयो, तिम्रो पनि हुन सक्दछ। कालले कसैलाई पनि सानो ठुलो भन्दैन। यो बालक छ, यो एक्लो छ, यो धनी हो, यो राजा हो, यो प्रजा हो, यो सुन्दर हो, यो कुरूप हो भन्दैन कालले। सबैलाई लिएर जान्छ कालले, कसैलाई पनि छोड्दैन कालले। त्यस कारणले गर्दाखेरि तिमी जाग। त्यो कालले यो शरीरलाई ग्रस्त गर्नुभन्दा पहिला नै जीवनको मर्मलाई जान, जीवनको रहस्यलाई जान कि तिमी वास्तवमा को हो, तिम्रो स्वरूप के हो, जीवनको रहस्य के हो, मर्म के हो, जान, बुझ। यस्ता प्रकारले भगवान बुद्धले बताउनु भयो। भगवान बुद्धले बताउनुहुन्छ, मूर्खहरू फस्दा छन् यस्तो प्रकारले आमोद प्रमोदमा, भोग विलासमा फस्दा छन्। यस्तो क्षणिक छ जीवन, यस्तो प्रकारको दुर्लभ छ जीवन। यस्तो जीवन पाएर पनि मनुष्यहरू भोग विलासमा, सम्पत्ति, स्त्री, भोग विलास, खाने पिने, पुरुष इत्यादि अनेक प्रकारका विषयमा फस्दछन्। तर ज्ञानी व्यक्तिले फस्नु हुँदैन, जाग्नु पर्दछ, यसपल्ट ब्याउजिनु पर्दछ। प्रज्ञा चक्षुलाई जगाउनु पर्दछ, ज्ञान चक्षुलाई जगाउनु पर्दछ। यसरी रोएर कराएर आँसु बगाएर कसैलाई केही भलो हुनेवाला छैन। तिमी ज्ञानी बन, हेर राजकुमार, तिमी यो संसारबाट मुक्त बन भनेर यस्तो प्रकारले जगाउनुहुन्छ। ज्ञानी व्यक्तिहरूलाई संसारमा आसक्ति हुँदैन। ज्ञानी व्यक्तिहरू संसारमा फस्दैनन्, मूर्ख व्यक्तिहरू फस्दछन्। जो संसारमा स्वयं फँसेको छ, मोहमा फँसेको छ, आसक्तिको दास छ, आकाङ्क्षा महत्वाकाङ्क्षामा फँसेको छ, त्यो व्यक्तिले कहिले पनि शान्ति प्राप्त गर्न सक्दैन। त्यो व्यक्ति कहिले पनि मुक्त हुन सक्दैन। तर ज्ञानी व्यक्तिहरू फस्दैनन्, मोहबाट मुक्त हुन्छन्। कामना, इच्छा, आकाङ्क्षा, विषय, वासना यस्ता प्रकारका सबै विकारबाट मुक्त हुन्छन्। आफ्नो स्वरूपलाई जान्दछन्, जीवनको मर्मलाई जानेका हुन्छन्, बुझेका हुन्छन्, प्रज्ञा चक्षु सम्पन्न हुन्छन्, मुक्त हुन्छन्। तर अज्ञानी व्यक्तिहरू यता पनि ठोक्कर खान्छन्, उता पनि ठोक्कर खान्छन्। सबैतिर मोहमा फसेर दुःखै दुःख, कट्टै कट्टमा
जीवन बर्बाद गर्दछन्, त्यतिकै जीवन समाप्न गर्दछन्। अतः तिमी जाग, बुझ, उठ, मोहबाट उठ, बिउजौ, शोकबाट मुक्त हो, शोकलाई परित्याग गर, चिन्तालाई परित्याग गर, प्रज्ञावान बना, विवेकशील बना। यस्तो प्रकारले भगवान बुद्धले बताउनुहुन्छ र जगाउनुहुन्छ त्यसलाई। यसै प्रकारले भगवान बुद्ध अगाडि बताउनुहुन्छ, यो च पुब्बे पमत जित्वा पच्छासो नप्पम मजाति शुभम लोकम पवासेति अब्बा मुत्तु चन्दीव। अर्थात् भगवान बुद्ध बताउनुहुन्छ यहाँनिर, जसले पहिले प्रमाद गरे तापनि पछाडि गएर प्रमाद गर्दैन। जो व्यक्ति पहिले अज्ञानी अवस्थामा, मूर्ख अवस्थामा, अविद्याले ग्रस्त भएर प्रमादमा फँसे तापनि पछाडि गएर साधनाद्वारा ध्यान गरेर प्रज्ञा चक्षुलाई जगाएर मुक्त हुन्छ। चन्द्रमाको जस्तो प्रकाशित हुन्छ, ग्रहणबाट छुटेका चन्द्रमा जस्तो प्रकाशित हुन्छ ज्ञानी व्यक्ति। जस्तो प्रकारले चन्द्रमालाई ग्रहणले ग्रसेपछि अन्धकार हुन्छ, चन्द्रमाका समस्त कलाहरूलाई प्रकाशलाई ग्रहणले ग्रस्त बनाउँछ र अन्धकार भइल्याइदिन्छ। तर त्यो ग्रहणबाट छुट्ने बित्तिकै चन्द्रमा फेरि पूर्ववत आफ्नो स्वरूपमा प्रतिष्ठित हुन्छन्, सबैलाई प्रकाशित पार्दछन्। त्यसै प्रकारले ज्ञानी व्यक्ति कहिले प्रमादमा फँसे तापनि, कुनै प्रकारको भुल त्रुटि अज्ञानमा आवृत्त भए तापनि त्यसलाई हटाउँदछ र ऊ फेरि मुक्त हुन्छ, चन्द्रमा जस्तो प्रकाशित हुन्छ ज्ञानी व्यक्ति। भगवान बुद्धले बताउनुहुन्छ यस्तो प्रकारले यहाँनिर। यही प्रसङ्गलाई स्पष्ट गर्दै एउटा यहाँनिर उदाहरण प्रस्तुत गरेको छ। एकजना थिए भिक्षुक थिए, वृद्ध व्यक्ति। उनलाई साधनामा मन लाग्दैन थियो, त्यस कारणले गर्दाखेरि बाटामा झाडु लाउँथे, कोही बेला आँगनमा झाडु लाउँथे, के गरिरहेका हुन्थे, केही न केहीमा उनी व्यस्त रहन्थे। तर केही समय पछाडि अर्का भिक्षुकले आएर उनलाई जगाउँदछन्, तिमी किन यस्तो प्रकारले झाडु लगाएर बस्दछौ, कोही ध्यान, कोही साधना, यस्तो प्रकारले विचरण गरेर हुँदैन, प्रज्ञा चक्षुलाई जगाउनु पर्दछ भनेर यस्तो प्रकारले भनेपछि ती भिक्षुकलाई मनमा अत्यन्त ठेस पुग्दछ, चोट पुग्दछ उनका मनमा। र उनले आफूलाई धिक्कार्दै ध्यान साधनामा लाग्दैछन्, विपස්සना गर्न लाग्दैछन्। गर्दै गर्दै उनको प्रज्ञा चक्षु जाग्दछ। प्रज्ञा चक्षु जागेपछि, ज्ञान चक्षु जागेपछि उनीहरूले फेरि झाडु लाउन छोड्दैछन्, मग्न हुन्छन्, ध्यान साधनामा लिनुहुन्छ। त्यति बेला कसैले आएर सोध्दछन्, खोइ त अन्त यहाँ पनि मैला, उहाँ पनि मैला, सबैतिर झाडु लाउन छोड्नुभयो तपाईँले भन्दा उनीहरूले भन्दछन्, म पहिला प्रमादी थिएँ, त्यस कारणले गर्दाखेरि यी बाहिरका काममा व्यस्त थिएँ, तर अहिले म स्वयंमा प्रतिष्ठित छु, स्वयंमा आनन्द छु। मैले प्रमादलाई परित्याग गरेँ, पहिले प्रमादमा फँसे तापनि अहिले म प्रमाद मुक्त छु, मेरो प्रज्ञा चक्षु जाग्यो, त्यस कारणले गर्दाखेरि यस्तो प्रकारले म मुक्त छु भनेर उनले भने। भगवानले यस्तो प्रकारको सबै कुरो जानेर उहाँले बताउनुहुन्छ, हेर भिक्षुको, यो व्यक्तिले पहिले प्रमादमा रहे तापनि अहिले प्रमादबाट मुक्त भएर आफ्नो स्वरूपमा छौ। त्यस कारणले गर्दाखेरि व्यक्तिले पहिले प्रमादमा फँसे तापनि, पहिले अनेक प्रकारका संसारिक काममा झन्झटमा फँसे तापनि ती सबैबाट मुक्त भएर आफ्नो स्वरूपमा प्रतिष्ठित भयो भने ऊ मुक्त हुन सक्दछ, उसले शान्ति प्राप्त गर्न सक्दछ। अतः व्यक्तिले कहिले पनि प्रमाद नगर्नु, प्रमादबाट जाग्नु पर्दछ भनेर भगवान बुद्धले बताउनुहुन्छ। प्रमाद माने टालमटोल गर्ने बानी, भोलि पर्सि गर्छु, पछाडि गर्छु, प्रमादको अर्थ हुन्छ टालमटोल गर्ने बानी, टार्ने बानी, पछाडि गरौँ न भनेर यस्तो प्रकारले अगाडि बताउनुहुन्छ भगवान बुद्ध। यस्य पापम कथम कम्मम कुशलेन पीयति सोमम लोकम प्रवासेति अब्बा कुत्तो वचन्तिमा। जसले आफूद्वारा पहिले गर्दै गरेका पापलाई, अर्थात् जस्ता पाप कर्महरू नष्ट भएका छन् र जस्ता पाप कर्मलाई
पुण्य कर्मले ढाकिदिन्छ, अर्थात् पाप कर्महरू नष्ट हुँदछन् र पुण्य कर्मद्वारा सम्पूर्ण पापको प्रायश्चित्त हुन्छ। भगवान बुद्ध बताउनुहुन्छ, यस्च पापम कथम कम्मम कुशलेन पिहीयति, जसले पहिले गर्दै गरेका पापहरूलाई परिचय गर्दछ र पुण्य कर्मद्वारा ती पापहरूको प्रायश्चित्त गर्दछ, पापहरूलाई नष्ट गर्दछ, हुन्छ। सोमम लोकम पवासिति, त्यो व्यक्ति चन्द्रमा जस्तो प्रकाशित हुन्छ र सबैबाट मुक्त हुँदछ। जस्तो प्रकारले मेघले ढाकेको हुन्छ चन्द्रमालाई, बादलले ढाकिदिन्छ, त्यो बादलले हट्ने बित्तिकै चन्द्रमाको प्रकाश सबैतिर फैलिन्छ। त्यस्तै प्रकारले पुण्य कर्म गर्ने व्यक्तिले पनि सम्पूर्ण पाप कर्महरूलाई हटाएर आफ्नो पुण्यद्वारा सबैतिर प्रकाशित हुन्छ, यसलाई प्राप्त गर्दछ। त्यसै कारणले गर्दाखेरि भगवान बुद्धले बताउनुहुन्छ, यस पापम कथम कर्मम, पहिले जसै पाप कर्म अशुभ आचरण केही गरे तापनि कालान्तरमा गएर पुण्य कर्मद्वारा ती सबै पापलाई प्रायश्चित्त गरेर पापलाई धोएर पखालेर आफू निर्मल बन्दछ भने ऊ सबैतिर प्रकाशित हुन्छ। चन्द्रमाको निर्मल प्रकाश सबैतिर यशमान ज्ञानवान हुन्छ, प्रज्ञा चक्षुले सम्पन्न हुन्छ। यसमा एउटा उदाहरण प्रस्तुत गरेको छ, जो उदाहरण छ अङ्गुलीमालको। डाकु अङ्गुलीमालका सम्बन्धमा प्राय सबैजनालाई थाहा छ, ऊ अत्यन्त खुङ्खार डाकु थियो। अङ्गुलीमाल मानिसहरूको औँला काटेर माला बनाएर लाउने गर्दथ्यो। उसले प्रतिज्ञा गरेको थियो कि म 1000 मानिसहरूको हत्या गर्दछु र 1000 मानिसहरूको सबैको हत्या गरेर त्यो माला बनाएर लाउँछु भनेर यस्तो प्रकारले औँलाको माला लगाउँदथ्यो। मानिसहरूको हत्या गरेर उसको औँला काटेर त औँलाको माला उनेर लगाउने गर्दथ्यो र उसको नाम थियो अङ्गुलीमाल, माने औँलाको माला लगाउने व्यक्ति। बडा खुङ्खार, बडा खतरनाक यस्तो प्रकारको व्यक्ति थियो। पहिले त सज्जन थियो, ज्ञानी थियो, तर श्राप बस उसले यस्तो प्रकारको दुष्कर्म गर्न लागेको थियो र सबै डराउँथे। राजाहरूले पनि बक्सिस घोषणा गरेको थियो, जसले पक्रेर ल्याउँछ उसलाई यस्तो प्रकारले पारितोषिक दिन्छ भनेर सबै डराउँथे। त्यो गाउँठाउँका मान्छे बाहिर निस्किन छोडे, त्यो बाटो हिँड्न छोडे। भगवान बुद्ध जानुभयो, बुद्धलाई गएको देख्दा रोक्ने प्रयत्न गरे। किन भन्दाखेरि यस्तो यस्तो प्रकारले खुङ्खार व्यक्ति बसेको छ, तपाईँको हत्या गरिदिन्छ। भगवान बुद्धले विचार गर्नुभयो, तब त अवश्य म जानु पर्दछ। म जानुभयो। बुद्धलाई त्यस्तै प्रकारले आफ्नो समक्षमा आएको देख्दा अङ्गुलीमाल अत्यन्त अट्टहासपूर्वक हाँस्न लाग्दैछ। यो आयो आज भिक्षुक, आज मेरो इच्छा पुरा हुने पर्यो, पूर्ण गर्ने पर्यो। यसले सम्बोधन गर्दै भने, ए भिक्षुक रोक, रोकी भनेर भन्दाखेरि भगवान बुद्ध हिँडिरहनु भयो। ऊ दौडिन्छ तर भेट्न सक्दैन, अनेक दौडिन्छ, बुद्धलाई भेट्न सक्दैन। फेरि रोकी भनेर कराउँदा भगवान बुद्धले शान्त स्वरमा बताउनु भयो, म त उहिले रोकिएको, त रोकिन, म त पहिलेदेखि रोकिएको छु, त रोकिन भनेर बताउनु भयो। भगवान बुद्धका त्यस्ता प्रकारका प्रभावशाली रहस्यपूर्ण मार्मिक वचनलाई सुन्ने बित्तिकै अङ्गुलीमाल चकित पर्यो। यस्तो प्रकारको प्रभावशाली यस्तो वचन त मैले सुनेको थिइनँ, बडा चकित पर्यो। उसको त नकारात्मक ऊर्जा दबिँदै गयो, केही बस चलेन त्यसको। त्यस पछाडि उसले सम्पूर्ण हत्यालाई परित्याग गर्दछ, भगवान बुद्धका समक्षमा नतमस्तक हुन्छ। उसले सोध्दछ, तपाईँ हिँडिरहनु भएको थियो र पनि रोकिए म त पहिले भनेर किन भन्नुभयो? त्यसको रहस्य के हो? भगवान बुद्धले बताउनु भयो, तैँले दुष्कर्म गरेर सारा जीवन बर्बाद गरे, सम्पूर्ण जीवन अज्ञानमा, हत्यामा, कुकर्ममा बिताइस्। त्यस्ता कर्महरूबाट म पहिले रोकिएको। मेरो भन्नुको तात्पर्य अज्ञानबाट, अन्धविश्वासबाट, अन्धकारबाट म पहिले रोकिएर प्रकाशमान, ज्ञानवान, प्रज्ञाचक्षु सम्पन्न भएको छु। त्यस कारणले गर्दाखेरि त हुनु जरुरी छ, त पनि पुण्यात्मा, प्रज्ञाचक्षु सम्पन्न, ज्ञानी हुनु जरुरी छ। तैँले यस्तै प्रकारले रहेर जीवन बर्बाद गरे, यो हुँदैन, तेरो बाटो गलत हो, कर्म गलत हो। भगवान बुद्धका वचन सुनेपछि ऊ नतमस्तक हुन्छ, भगवान बुद्ध प्रति समर्पित हुन्छ। बुद्धले उसलाई भिक्षुक बनाइदिनुहुन्छ। उसलाई मनमा छन्दै हुन्छ कि म जस्तो पापी दुष्ट कर्म पनि ज्ञानी बन्न सक्दछ, दुष्ट कर्म गर्ने व्यक्ति, पापी व्यक्ति पनि ज्ञानी बन्न सक्दछ।
भगवान बुद्धले बताउनुहुन्छ अवश्य किन हुन सक्दैन, मार्ग अपनाऊ, अग्रसर बन, अवश्य हुन सक्दछ। यस्तो प्रकारले बताउनु भयो। गीतामा भगवान श्रीकृष्णले बताउनु भएको छ, अपिच्छेद सुदुराचारो भजते माम अनन्यभाव साधु रेव च मन्तव्य सम्यक व्यवस्थित हुन्छ। चाहे जति नै दुराचारी, अत्यन्त दुराचारी व्यक्ति पनि ज्ञान र सत्संग ध्यान चिन्तन साधनाको माध्यमबाट पवित्र ज्ञानी बन्न सक्दछ। श्रद्धा भक्ति ज्ञान वैराग्यद्वारा मनुष्य सज्जन ज्ञानी तत्त्वदर्शी बन्न सक्दछ। अतः यहाँ भगवान बुद्धले बताउनु भयो, तिमीले जसले पाप कर्मलाई पुण्य कर्मद्वारा प्रायश्चित गर्दछ ऊ धन्य हुन्छ। यस्तो प्रकारले भगवान बुद्धले बताउनुहुन्छ। अङ्गुलीमालले पनि सम्पूर्ण पाप कर्मलाई परित्याग गर्दछ, भिक्षुक बन्दछ। भिक्षा माग्न जाने हुँदा सबैले थाहा पाउँदैछन् यो त्यही अङ्गुलीमाल हो, भिक्षुक बनेर आयो भिक्षा माग्न। धेरैजनाको प्रतिशोधको भावना जाग्यो अङ्गुलीमाल प्रति, कुटपिट गरे, अनेक प्रकारले ताडना गरे, दण्ड दिए, तर पनि अङ्गुलीमालले कुनै प्रतिकार जनाएन। शान्त भएर सहन गरेर बस्यो। सबै चोटपटक लाग्यो, नाना प्रकारका घावै घाउ भयो, सबैतिर रक्ताम्य भयो, तर पनि कुनै प्रतिक्रिया जनाएन, कुनै प्रकारको उसले प्रतिकार गरेन, सबै सहन गर्यो। त्यसलाई देखेर भगवान बुद्धले बताउनु भयो, तिमी पवित्र भयो, आज तिमीले गरेका अशुभ कर्मको प्रायश्चित्त भयो। जति दण्ड भोग्यो त्यो सबै तिम्रो अशुभ कर्मको परिणाम थियो। तिमी आज पवित्र भयो, धन्य भयो भनेर भगवान बुद्धले घोषणा गरिदिन्छन् र समयमा कालान्तरमा ऊ पनि ज्ञानी बन्दछ। यस्ता प्रकारले यहाँनिर अङ्गुलीमालको प्रसङ्ग पनि आउँदैछन्। अगाडि बताउनुहुन्छ भगवान बुद्धले बताउनुहुन्छ, अन्धभूतो अयम लोको अनुकृत विपश्यति शकुन्तो जालमुक्तो अपो सकाय गच्छति। यो संसारका सबै मानिसहरू सबै अन्धाका समान छन्। अन्धा, ज्ञान चक्षु रहेछन्, ज्ञान छैन कसैलाई पनि। संसारका मानिसहरू सबै अन्धविश्वासमा फँसेका छन्, अन्धा छन् सबै। यी आँखाले देख्ने जो देख्दैछन्, जो उनीहरूलाई दृष्टिगोचर हुँदैछ त्यसैमा मग्न छन्। उनीहरूमा प्रज्ञा चक्षु छैन, ज्ञान चक्षु छैन, ज्ञान रूपी आँखा छैन उनीहरूको। केही देख्दैनन् उनीहरूले, देखेर पनि देख्दैनन्, सुनेर पनि सुन्दैनन्, जानेर पनि जान्दैनन्। सबै अज्ञानी, अन्ध र मूर्ख छन् व्यक्तिहरू। अन्धभूतो अयम लोको अनुकृत विपश्यति। यस्ता प्रकारले व्यक्तिहरू फँसेका छन् अन्धकारमा, अज्ञान अन्धकारमा आवृत्त छन्, ढाकिएका छन् अज्ञान अन्धकारले। थोरै व्यक्तिहरू मात्रै, केही मुठ्ठीभरि व्यक्तिहरू मात्रै यो अन्धकारबाट मुक्त छन्, प्रज्ञावान बनेका छन्, ज्ञानवान बनेका छन्। एकदमै अल्प व्यक्तिहरू, थोरै व्यक्तिहरू मात्रै ज्ञानी बन्न सकेका छन्, मुक्त हुन सकेका छन्। उनीहरूले मात्रै स्वर्ग प्राप्त गर्न सकेका छन्। तर प्राय जस्तो मानिसहरू सबै अन्धकारमा ग्रस्त छन्, अज्ञान अन्धकारले ढाकिएका छन्, अन्धविश्वासमा फँसेका छन्। यस्ता प्रकारले बताउनुहुन्छ। म अगाडि यहाँनिर बताउनुहुन्छ, यो प्रसङ्गमा एउटा उदाहरण प्रस्तुत गरेको छ। एकजना नारी थिइन्, एक नारी थिइन्। भगवान बुद्धले विचार गर्नुभयो कि ज्ञानी बन्न सक्दछन्। उहाँले पहिले थाहा पाउनु भयो ज्ञानका सूत्रहरू यिनमा फलीभूत हुन सक्दछन्, सफलीभूत हुन सक्दछन्। किनकि ज्ञान पनि सबैलाई उपदेश दिन्छ नि, तर सबै ज्ञानी बन्न सक्दैनन्। जस्ता प्रकारले मकै छरिन्छ, सबैलाई बराबरी मल जल सबैलाई बराबरी गोडमेल सब गरिन्छ, तर कुनैमा भोगै लाग्दैन, कुनैमा काली पोके लाग्छ, कुनैमा खोयो मात्रै लाग्छ, कुनैमा धान चामरा मात्रै निक्लिन्छ, कुनै त्यतिकै सुकेर जान्छ, कुनैमा मात्रै झरिलो भोगो लाग्दैछ। त्यस्तै प्रकारले लाखौँ मनुष्य भएका ठाउँमा उपदेश दियो भने कुनै कुनै व्यक्तिले मात्रै त्यसलाई अक्षरश बुझ्दछन् र पालन गरेर जीवनलाई सार्थक बनाउन सक्दछन्। नत्र नै प्राय मनुष्यहरूले त्यसलाई पालन गर्न सक्दैनन्, बुझ्नै सक्दैनन्, जान्नै सक्दैनन्। यसै प्रकारले भगवान बुद्धले यहाँ बताउनुहुन्छ, यहाँ मनुष्य अन्धा समान छन्। भगवान बुद्धले देख्नुभयो यो स्त्री, जो नारी छन्, उनी ज्ञानी बन्न सक्दछन्, उनीमा ज्ञानको सूत्र सफलीभूत हुन सक्दछन् भनेर यस्तो प्रकारले विचार गर्नुभयो। 500 भिक्षुकहरू थिए, उनका समक्षमा जानुभयो। भगवान बुद्धले बताउनु भयो
अब त्यहाँनिर गएपछि यहाँनिर उनका पिताले बताउँदछन्, त्यो जो नारी छन्, स्त्री छन्, उनका पिता जो कुमारी छन्, भगवान बुद्धले जान्नुभयो कि यिनी अल्पायुकी छन्, थोरै समय पछाडि यिनको देहान्त हुनेवाला छ, तर ज्ञानको सूत्र सफलीभूत हुन्छ भनेर जान्नुभएको थियो। भगवान बुद्धले सोध्नुभयो, तिमी कहाँबाट आएकी हो? उनले भने, म जान्दिनँ। कहाँ जान्छु? म जान्दिनँ। यस प्रकारले बताएँ। के गर्छौ भन्दाखेरि म जान्दछु भने चकित परे, सबै कसैले बुझ्न सकेन। तिमी कहाँबाट आयो भन्न जान्दिन, कहाँ जान्छु त्यो पनि जान्दिन, के गर्छौ भन्न जान्दछु। बडा चकित परे सबै। तात्पर्य के हो तिम्रो भन्नुको भनेर भगवान बुद्धले सोध्नुभयो। उनले भने, म जन्मिनु भन्दा पहिला कहाँ चाहिँ कहाँबाट जन्मेर आएँ मलाई थाहा छैन, मेरो मृत्यु भएपछि म कहाँ जान्छु त्यो पनि थाहा छैन, तर म एउटा कुरो जान्दछु कि म जन्मेर आएको छु, एक दिन मेरो मृत्यु हुन्छ पक्का, यो कुरो म जान्दछु, अरू म केही पनि जान्दैन। यस्ता प्रकारले उनले बताए। भगवान बुद्धले बताउनुहुन्छ, संसारमा मनुष्यहरू सबै अन्धा समान छन्, जन्मको रहस्य पनि जान्दैनन्, मृत्युको रहस्य पनि जान्दैनन्, जीवनको रहस्य पनि जान्दैनन्, केही जानेका हुँदैन मनुष्यले, केवल अहङ्कारी हुन्छ। दुई चार कुरा भौतिक कुरालाई सिकेर बडा आफूलाई ज्ञानी मान्न लाग्दछ, बडा घमण्डी हुन्छ, अहङ्कारी हुन्छ। अध्यात्मका सम्बन्धमा पनि एक दुईवटा केहीबाट उपदेश प्राप्त गर्दछ र अत्यन्त अहङ्कारी हुन्छ मनुष्य, घमण्डी हुन्छ। अज्ञान अन्धकारमा फँसेको छ व्यक्ति, मोहमा फँसेको छ, तर पनि आफूलाई ज्ञानी मान्न छोड्दैन। तर मनुष्य यस्ता प्रकारका मनुष्यहरू सबै अज्ञानी हुन्, सबै मूर्ख हुन्। यिनीहरूको सद्गति हुँदैन, दुर्गति हुन्छ अन्तिममा। जो ज्ञानी छ, जसले प्रज्ञा चक्षुलाई जगाएको छ, उही ज्ञानी हुन्छ, अरू मूर्ख हुन् व्यक्तिहरू। यस्ता प्रकारले भगवान बुद्धले बताउनुहुन्छ। अगाडि बताउनुहुन्छ, ज्ञानी व्यक्तिले निर्माण गतिलाई प्राप्त गर्दछ, मोक्ष गतिलाई प्राप्त गर्दछ। भगवान बुद्धले बताउनुहुन्छ, हंसादि च पथे यन्ति आकाश यन्ति धिया नियन्ति धीरा लोक अग्नि जेत्वा मारम सहायिनम। जस्ता प्रकारले आकाशमा हंसहरू उड्ने गर्दछन्, त्यस्तै प्रकारले रिद्धि सम्पन्न ज्ञान सम्पन्न व्यक्तिहरू पनि ऊर्ध्व गतिमा जान्छन्। भगवान बुद्धबाट देवताहरू आए, उपदेश प्राप्त गरे, आकाश मार्गमा उडेर गए हंसका रूपमा। आनन्दले देखे। भगवान बुद्धलाई सोधे, यी के हुन् भन्दाखेरि भगवान बुद्धले बताउनु भयो, यी रिद्धि सम्पन्न व्यक्तिहरू हुन्, सिद्ध सम्पन्न उच्च कोटिका देवताहरू हुन् यिनीहरू। यहाँ आए, तत्त्व ज्ञान प्राप्त गरे, उडेर गए। जस्ता प्रकारले रिद्धि सम्पन्न व्यक्तिहरू उड्दछन्, यस्तै प्रकारले रिद्धि सिद्धि सम्पन्न व्यक्तिहरू पनि आकाश मार्गबाट जान्छन्। यो साधारण व्यक्तिले जान्न सक्दैनन्, भगवान बुद्धले बताउनु भयो। अगाडि बताउनुहुन्छ यहाँ, एकम धम्मम अतीतच्च मुषावादिश जन्तुनु वितन्न परलोकच्च नत्ति पापम अकाचते। एउटा सत्य धर्मलाई छोडेर मनुष्यले झुटाको आश्रय लियो भनेदेखि उपमत्त छ, बन्धनमा पर्दछ। अधर्मलाई छोडेर, असत्यलाई छोडेर सत्यको आश्रय लियो मनुष्यले भने ऊ मुक्त हुँदछ। त्यस कारणले गर्दाखेरि मनुष्यले पाप कर्मलाई परित्याग गरिदिनु पर्दछ र पुण्य कर्मको आश्रय लिनु पर्दछ। तर मनुष्यले छल कपटमा लागेर, छल गरेर, कपट गरेर अरूलाई पनि दुखी बनाउँदछ, स्वयं पनि दुखी हुन्छ। भगवान बुद्धले बताउनुहुन्छ यहाँ। उनलाई आरोप लगाउनका लागि कई षड्यन्त्रकारीहरूले एउटा षड्यन्त्र गर्दछन् र एउटी युवतीलाई प्रतिदिन पठाउँदछन् श्रृङ्गार सम्बन्ध बनाएर। त्यो युवती प्रतिदिन भगवान बुद्धका भिक्षुक विहारहरूमा आउँदथे, कुटीका आसपासमा घुमेर फेरि फर्केर जान्छे। अरू मानिसहरूले सोद्धा, तिमी कहाँबाट आयो भनेर सोद्धाखेरि भगवान बुद्धका साथमा गएर बसेर आएकी म, सिद्धार्थ गौतमको पासमा गएर बसेर आएकी हुँ भनेर भन्छे। उसले कम्मरमा कपडा लपेटेर गर्भवती भएको ढोङ गर्दछ। पछाडि गएर बढाउँदै बढाउँदै उसले गर्भवती भएको पुरा नाटक गर्दछ र पुरा सभाका बिचमा भगवान बुद्धले उपदेश दिँदै गरेका ठाउँका बिचमा गएर, तपाईँले उपदेश दिएर के गर्ने, यो मेरा पेटमा भएको बालक त तपाईँको,
यो गर्व त तपाईँको, तपाईँले मलाई गर्भवती बनाउनु भएको भनेर भगवान् बुद्धलाई आक्षेप गर्दैछ। भगवान् बुद्ध शान्त स्थिर मौन बस्नुहुन्छ। केही समय पछाडि त्यसका कम्मरमा बाँधेको कपडा फलाम पनि बाँधेको थियो उसले, त्यो त्यत्तिकै खुस्किन्छ र झर्छ, खुट्टो किच्याउँछ, उसको आफ्नै खुट्टो किच्याउँछ। तिनीहरू प्रत्यक्ष फल भोग्दछ उसले। मानिसहरू त्यसलाई कुट्न पिट्न दौडिन्छन्। भगवान् बुद्धले रोक्नुहुन्छ, शान्त गर्नुहुन्छ भिडलाई। यस्तै प्रकारले षड्यन्त्र गरेर भगवान् बुद्धलाई फसाउने चेष्टा गरेका थिए। र त्यही प्रसङ्गमा भगवान् बुद्धले यहाँ बताउनुहुन्छ, एकम धम्मम अतीतच्च मुष्यवादिच्च जन्तुनो वितिन्न परलोकच्च नथि पापम अकार्यम। जसले सत्यलाई अतिक्रमण गरेर, छल कपट गरेर, अर्कालाई फसाउने षड्यन्त्र गरेर स्वयं पनि दुखी हुन्छ, स्वयं पनि सङ्कटमा पर्दछ र अरूलाई पनि दुखी बनाउन चेष्टा गर्दछ, त्यस्ता व्यक्तिको कहिले पनि कल्याण हुँदैन। ऊ चिन्तामुक्त, दुःखमुक्त हुन सक्दैन, सङ्कटमुक्त हुन सक्दैन, बन्धनमुक्त हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि मनुष्यले छल कपट यस्ता प्रकारका षड्यन्त्रबाट मुक्त रहेर साधनामा अग्रसर हुनुपर्दछ भन्ने यहाँ सन्देश दिनुहुन्छ। यस्तै प्रकारले यहाँनिर एउटा प्रसङ्ग छ, अन्तिम प्रसङ्ग, देवलोक जाँदैन, कन्जुस व्यक्तिको उद्धार हुँदैन कहिले पनि। जो कन्जुस व्यक्ति छ नि, लोभी व्यक्ति, त्यसको उद्धार हुँदैन। एकपल्ट एकजना शेर थिए, उनले दान पुण्य गरे प्रशस्त। राजाले दान पुण्य गरे। उनका मन्त्री थिए दुईजना, उनका मनमा जलन भयो, यत्रो सम्पत्ति दान गरे राजाले भनेर एउटालाई जलन भयो, एउटा बडा प्रसन्न भयो। दुईजना मन्त्री मध्ये एउटा मन्त्री बडा प्रसन्न भयो, यत्रो पुण्य गर्नुभयो, दान गर्नुभयो, राजाले बडा आनन्द आयो। तर अर्का मन्त्रीलाई जलन भयो, यत्रो सम्पत्ति व्यर्थमा बर्बाद गरे राजाले। यी भिक्षुकहरूलाई खुवाएर यिनीहरूको काम छैन, बसिरहेछन्, खाइरहेछन्, केही काम छैन, यिनीहरू बिकामैहरूबाट पालेर के फाइदा भनेर उसले नकारात्मक विचार जगायो मनमा, नकारात्मक भावनाले ग्रस्त भयो। तर अर्को मन्त्री सकारात्मक भावनाले आनन्द प्रफुल्लित भयो। दान पुण्य गरेको देखेर, शुभ कर्म गरेको देखेर, सत्कर्म गरेको देखेर बडा आनन्दित भएको थियो। अन्तिममा गएर एउटाको दुर्गति हुन्छ, अर्काको सद्गति। यही प्रसङ्गमा भगवान् बुद्धले बताउनुहुन्छ, कन्जुस व्यक्तिले न स्वयं दान पुण्य गर्दछ, न त अर्काले गरेको सहन गर्दछ। स्वयं पनि गर्दैन, अर्काले गरेको पनि उसलाई सहन हुँदैन। त्यसमा पनि ऊ अत्यन्त ईर्ष्यालु हुन्छ, अत्यन्त असन्तुष्ट हुन्छ। त्यस्ता व्यक्तिको कहिले पनि उद्धार हुँदैन। कन्जुसी व्यक्तिले दान पुण्य सत् धर्म कर्म गर्न सक्दैन। त्यो सत् धर्म कर्म गर्ने, दान पुण्य गर्ने पनि व्यक्तिमा क्षमता हुनुपर्दछ। त्यो पनि एउटा उदार भावना, एउटा पुण्यात्मा व्यक्तिले मात्रै गर्न सक्दछ। पापिष्ट व्यक्तिले, कलुषित हृदय भएका व्यक्तिले कहिले पनि दान पुण्य गर्न सक्दैन, आफ्नो उद्धार गर्न सक्दैन। यस्ता प्रकारले भगवान् बुद्धले बताउनुहुन्छ। यसै गरी यहाँनिर अर्को छ, पथव्य एक राज्येन सग्गस्स गमनेन वा सब्बलोकाधिपत्येन सुत्तपत्ति फलम वरम। एकजना व्यक्ति हुन्छ, सानो व्यक्ति, उपासक छ, एउटा व्यक्ति भगवान् बुद्धको उपासक थियो। प्रतिदिन भगवान् बुद्धका सेवा गर्दथ्यो। उसले भगवान् बुद्धका उपदेशमा जान्थ्यो, देशना सुन्दथ्यो, उपदेश सुन्दथ्यो, तदनुकूल आचरण पनि गर्दथ्यो, सेवा दान पुण्य धर्म कर्म गर्ने गर्दथ्यो। उसको एउटा पुत्र थियो, तर त्यो पुत्र चाहिँ कहिले पनि भगवान् बुद्धका समक्षमा जाँदैन थियो। अत्यन्त दुखी थिए माता पिता। एउटै पुत्र, त्यही पनि उपदेश सुन्न जाँदैन, अनेक प्रकारका आमोद प्रमोदमा फँसिरहन्छ। यस्ता प्रकारले दुखी भयो र उनीहरूले फकाउन थाले पुत्रलाई। तैँले अझ भगवान् बुद्धको देशना सुनिस् भने तँलाई 100 कार चपन दिन्छु, स्वर्ण मुद्रा दिन्छु भनेर यस्तो प्रकारले फकायो। त्यसो भनेपछि ऊ गयो। भगवान् बुद्धको उपदेश सुन्दै गएपछि उसमा जागरुकता आयो, ऊ जाग्यो। उसलाई श्रोतापन्न फल प्राप्त गर्यो, उसले श्रोता बन्यो र भगवान् बुद्धसँग आउँदछ। फर्केर आएपछि फेरि उसलाई कारचपन दिनु पर्दैन, ऊ सन्तुष्ट हुन्छ, आफैमा सन्तुष्ट हुन्छ। केही नमागिकन भोजन गर्दछ, नत्र भोजन गराउँदा पनि फकाउनु पर्दैछ उसलाई। यस्तो प्रकारले यहाँनिर भगवान् बुद्धले बताउनुहुन्छ, पथव्य एक राज्येन सगच्छ गमनेन वा सब्बलोकाधिपत्येन श्रुतपत्ति फलम वरम। यो संसारमा
मनुष्यले श्रोतापन अर्थात् ज्ञानको फल प्राप्त गरेपछि अरू फलहरू तुच्छ हुन्छन्। ज्ञानका फलका समक्षमा अरू सबै फलहरू अल्प हुन्। भगवान बुद्धले बताउनुहुन्छ। ती मातापिताले भन्छन् आज त कुनै कार्छ पनि दिनु परेन, यसलाई केही पनि मागेन, यसले कुनै मुद्रा दिनु परेन, सम्पत्ति दिनु परेन, सन्तुष्ट छ, खुसी छ भन्दा भगवान बुद्धले बताउनुहुन्छ जसले श्रोतापन्न फल प्राप्त गर्दछ, तत्त्वज्ञानी बन्दछ, ज्ञान प्राप्त गर्दछ, उसलाई कुनै सम्पत्ति चाहिँदैन, उसलाई कुनै प्रकारको भौतिक सुविधा चाहिँदैन, भौतिक पदार्थ चाहिँदैन। ऊ आफूमा सन्तुष्ट हुन्छ, आफूमा मग्न हुन्छ, ऊ आफैमा सन्तुष्ट हुन्छ, उसलाई कुनै बाह्य पदार्थको आवश्यकता पर्दैन। समस्त पृथ्वीको राज्य प्राप्त गर्ने व्यक्ति र सम्पूर्ण धन सम्पत्ति प्राप्त गर्ने व्यक्ति भन्दा पनि धनी र सन्तुष्ट हुन्छ ज्ञानी व्यक्ति। सम्पूर्ण धन सम्पत्ति, सम्पूर्ण पृथ्वीको राज्य र सम्पूर्ण भौतिक सुख सुविधा भन्दा ज्ञानको फल सर्वोत्तम हुन्छ। श्रोतापन्न फल अत्यन्त आनन्ददायक हुन्छ, परिपूर्ण हुन्छ। त्यसबाट व्यक्तिले फेरि कुनै दुःख भोग्नु पर्दैन। हाम्रो वेदमा पनि बताएको छ यमलब्ध चापरम ल्याभ भनेर, गीतामा पनि बताएको छ यमलब्ध चापरम लाभ मन्यते नादिकम तथा, अर्थात् जसलाई प्राप्त गरेपछि कुनै प्राप्त गर्ने शेष रहँदैन, जसलाई जानेपछि केही जान्न रहँदैन, जसलाई जानेपछि शोकम तरति आत्मविद, त्यो तत्त्वलाई जानेपछि सम्पूर्ण प्रकारका शोक र मोहबाट व्यक्ति मुक्त हुन्छ। अतः ज्ञानको फल अद्भुत हुन्छ, सर्वोपरि हुन्छ। यस्तै प्रकारले यहाँनिर यो लोक वर्गका सम्बन्धमा बताइयो। धम्मपद अन्तर्गत लोक वर्गका सम्बन्धमा यहाँ विवेचना गरियो। हरि ओम तत्सत्।